माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। अब सम्माननीय प्रधानमन्त्री रोस्टममा आइसक्नु भएको छ। अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता माननीय सदस्य श्री ईश्वरी देवी नेउपानेलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारी स्कुलबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने विद्यमान परिस्थिति र मानसिकताका कारण दिनभरि काम गरेर हातमुख जोड्न धौधौ पर्ने अभिभावक पनि सकि नसकी बच्चाको भविष्यको लागि प्राइभेट स्कुलमा भर्ना गर्न बाध्य छन् भने नेपालको डिग्री थन्काएर रोजगारीको लागि 50 डिग्रीको गर्मीमा खाडी मुलुकमा जान बाध्य छन् युवाहरू। सरकारी स्कुल सुधार गर्ने एवं देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ? विदेशमा पढ्न जाँदा 1 वर्षमा नेपालको कति रुपियाँ विदेशिन्छ एवं बाहिर रोजगारीबाट 1 वर्षमा कति रेमिट्यान्स भित्रिन्छ? नम्बर 2, कृषि प्रधान देश सधैँ मलको हाहाकार छ, मल कारखाना खोल्ने सरकारको के नीति छ? नम्बर 3, सुदूरपश्चिम प्रदेशले राजधानीको आफ्नै प्रशासनिक भवनबाट काम गर्न कहिले पाउँछ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म अब प्रश्नको उत्तर दिन तयार भएको छु, तर उत्तर दिनु अगाडि 2-3टा वाक्य मात्रै म भन्न चाहन्छु। यो प्रश्न उत्तर कार्यक्रम यस किसिमको व्यवस्था गर्ने कुरामा नियमावली समिति र यो सम्मानित सदनबाट जो व्यवस्था भएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। आज बिहान प्रश्न उत्तरको लागि बडो जोसको साथ तयारी गरेर म आउँदै थिएँ, तर 2 घण्टा ढिलो भयो। अलिकति नमिठो त लागेकै छ र प्रश्न उत्तर कार्यक्रमको सुरुकै दिनमा नियम निलम्बन गर्नुपर्ने जो अवस्था आयो त्यो पनि बडो नमिठो अनुभूति हामी सबैलाई भएकै छ। तर फेरि सर्वसम्मत भयौँ हामी। सर्वसम्मत भएकोमा त यो खुसीकै कुरा हो। अब म मान्य ईश्वरी नेउपानेको प्रश्नको उत्तर दिन चाहन्छु। सरकारी एवं सार्वजनिक शिक्षा सुधारलाई वर्तमान सरकारले उच्च प्राथमिकतामा राखेको छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सबै सरकारी विद्यालयमा गुणस्तरीय र रोजगारमूलक शिक्षा प्रदान गरी स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्न हालको शिक्षा नीतिमा केही गुणात्मक सुधार गर्ने सरकारको धारणा रहेको छ। साथै विद्यालयहरूको संरचनागत र भौतिक सुधारमा जोड दिइएको छ। शिक्षकको क्षमता विकासका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। स्थानीय तह र प्रदेश सरकारसँग प्रभावकारी समन्वय गरी विद्यालयको अनुगमन र मूल्याङ्कन गरिँदै आएको छ र यस्ता कार्यलाई निरन्तरता दिई शिक्षा प्रणाली थप सुदृढ गरिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 79-80 को पहिलो 9 महिनामा रु 903 अरब 39 करोड रेमिट्यान्स प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 24.2% वृद्धि हो। यसै अवधिमा नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जाँदा रु 67 अरब 19 करोड रुपियाँ बाहिरिएको देखिएको छ। नेपालमा रासायनिक मल उत्पादन गर्ने सम्बन्धमा नेपाल लगानी बोर्डमा प्राप्त भएका विभिन्न प्रस्तावहरूको सम्भाव्यता अध्ययन कार्य भइरहेको जानकारी गराउन चाहन्छु। अध्ययनका आधारमा मल कारखाना स्थापना सम्बन्धी कार्यलाई उच्च प्राथमिकता दिई अगाडि बढाइने जानकारी पनि यो सम्मानित सदनलाई दिन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री पदम गिरीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय,
सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नको लागि उपस्थित भएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न गर्नको लागि एउटा प्रश्न तयार गरेको थिएँ। यही क्रममा देशका विभिन्न कुनाबाट गरिब किसानहरूले फोन गर्नुभयो। लम्पी स्किन भन्ने बिमारको कारणले हाम्रा गाईहरू धमाधम मर्न लागे। सयौँ हजारौँको सङ्ख्यामा गाईहरू चाहिँ बिमारी भएका छन्, भ्याक्सिन पाइएको छैन। हाम्रो कुरा उठाइदिनुहोस् भनेर भन्नुभएको छ। फेरि मधेसतिरबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ। हिजो बेलुकादेखि तारन्तर फोन आएको छ। हामी हजारौँ युवाहरूले चाहिँ अहिले +2 पास गरेका नागरिकता पाएको छैन। नागरिकता विधेयक कहिले आउँछ सोधिदिनु होला भन्नुभएको छ। यस्ता धेरै प्रश्नहरूको बिचबाट म एउटा प्रश्न फेरि जुन पहिला नै मैले दर्ता गराएको थियो त्यो प्रश्न यहाँ म राख्न चाहन्छु सभामुख महोदय। 50 खर्ब माथिको हाम्रो अर्थतन्त्रको आकार छ, तर सङ्घीय सरकारले सञ्चित कोषमा 159 अर्बले घाटामा छ सभामुख महोदय। आयोजनाहरूको भुक्तानी दिन 80 अर्बभन्दा बढी बाँकी छ। करिब 60% पालिका आफ्नो स्रोतबाट प्रशासन चलाउन असक्षम छन्, तर प्रदेश र स्थानीय तहहरूले पाउने सामान्यीकरण अनुदानमा 50% कटौती भएको छ। यस्तो परिस्थितिमा राज्यको अनिवार्य दायित्व कसरी निर्वाह गर्नुहुन्छ? म प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। साथसाथै सङ्घको कोष खुम्चियो भन्दै प्रदेश र स्थानीय तहले पाउने अनुदान कटौती हुँदा उनीहरूले आफ्नो तजबिजमा बनाउने योजना र खर्चको स्रोत भर्न कसरी हुन्छ? उनीहरूले गर्नै पर्ने अनिवार्य दायित्व कसरी पुरा गर्छन्? सरकारको आर्थिक मन्दीको सामना गर्ने योजना के छ? सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी पुष्पकमल दाहाललाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, माननीयजीले पहिला प्रश्न गर्दा म अलिकति झस्किएँ, किनभने पहिला रातभरि गाईको निबन्ध पढेर आएको, बिहान प्रश्न आउँदा नदी आएपछि कसरी लेख्ने भन्ने समस्या परे जस्तै होला कि भन्ने डर लागेको थियो। तर फेरि माननीय सदस्यले दोस्रो भागमा निर्धारितै प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। 72 सालको महाभूकम्प, कोभिड-19 को प्रभाव, अन्तर्राष्ट्रिय आर्थिक मन्दी लगायतका कारणबाट देशको अर्थतन्त्रको समग्र मागमा ह्रास आएको कुरा हामी सबैलाई ज्ञात नै छ। तरलताको सङ्कुचन हुनुको साथै घट्दो दरमा राजस्व परिचालन भएको र पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको अवस्था पनि हामी सबैलाई जानकारी नै छ। अर्थतन्त्रका यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय, मौद्रिक र क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। सरकारका यी नीतिहरूको सकारात्मक प्रभावका सङ्केतहरू पनि सबैले देख्ने गरी आएकै छन्। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने नीति सरकारको रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका साथै वित्तीय सङ्घीयताको प्रभावकारी कार्यान्वयन गरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरणको कार्यक्रमलाई सुदृढ गर्दै लगिनेछ। प्रदेश र स्थानीय सरकारको राजस्वको क्षमता वृद्धि गर्ने, करको दायरा वृद्धि गरी सक्षम र आत्मनिर्भर बनाउने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री पूर्णबहादुर घरतीलाई म प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। समय र अवसरका लागि सम्माननीय सभामुखलाई धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, विरल शान्ति सम्झौताको महत्त्वपूर्ण पाटो
बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य शान्ति प्रक्रियाको 18 वर्षसम्म पनि कार्यान्वयन हुन सकिराखेको छैन। द्वन्द्वकालीन मुद्दाहरूलाई शान्ति सम्झौताको मर्मअनुसार समाधान गर्ने भन्दा पनि तत्कालीन विद्रोही पक्ष यानि कि माओवादीलाई फौजदारी अभियोग सम्बन्धी मुद्दाहरूद्वारा तह लगाउने आशयका अभिव्यक्ति र क्रियाकलापहरू सदनभित्र र बाहिर भइराखेका छन्। तपाईँ वृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ। हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी सबै बाँकी कामहरू बृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार समाधान गर्न सरकार दृढ र प्रयत्नशील छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिस समेतका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ र यसै सदनमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन र दुवै आयोग सम्बन्धी विधेयक संशोधन प्रक्रियामा छ र मैले सरकारको तर्फबाट यो विषयमा बृहत राजनीतिक सहमतिको निम्ति निरन्तर प्रयास गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु, किनकि विस्तृत शान्ति सम्झौतासँग सम्बन्धित र संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आउँदा जे जति परिवर्तन भएका छन् त्यसमा सहमत सबै राजनीतिक सहयात्रीहरूको सहमतिबाट नै यो विधेयकलाई पारित गर्ने र अनि शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो पुरा गर्न सरकार दृढ सङ्कल्पित रहेको म जानकारी गराउन चाहन्छु। जगन्य एउटा कुरा म आज यस सम्मानित सदनलाई के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला विस्तृत शान्ति सम्झौता भयो र यसै हलमा हामीले 7 राजनीतिक दलको तर्फबाट दिवंगत गिरिजाप्रसाद कोइरालाले र तत्कालीन विद्रोही पक्षको तर्फबाट मैले हस्ताक्षर गर्दै गर्दा हाम्रो एउटा बहस भएको थियो। हामीले विस्तृत शान्ति सम्झौता गरिसकेपछि र त्यो विस्तृत शान्ति सम्झौतालाई अन्तरिम संविधानको अङ्ग पनि बनाइसकिएपछि अब यो बेपत्ता छानबिन गर्ने कुरा या सत्य निरूपण र मेलमिलाप कायम गर्ने कुरालाई एकैचोटि सकिनुपर्छ भन्ने बहस पनि त्यति बेला भएको थियो 7 राजनीतिक दल र तत्कालीन विद्रोही पक्षको बीचमा। अझ मुख्यतः नेपाली कांग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो समस्यालाई बाँकी राखिराख्नु उचित हुँदैन भन्ने धारणा राख्नुहुन्थ्यो र उहाँले पटक मलाई सुझाव दिने गर्नुहुन्थ्यो कि हामीले यसलाई फर्गिभ एन्ड फर्गेट गरौँ। अब जे भयो भयो, हामी अब शान्ति सम्झौतामा आइसकेपछि फेरि छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने कुरातिर लाग्दा त्यसले शान्ति प्रक्रियामा नै अप्ठ्यारो आउन सक्छ भन्ने गर्नुहुन्थ्यो। मैले विद्रोहीको एक हस्ताक्षरकर्ताको नाताले मैले त्यसो गर्न हुँदैन भन्ने गर्दथेँ र जघन्य अपराधमा संलग्नलाई कुनै पनि प्रकारको उन्मुक्ति नदिने प्रतिबद्धता सहित मैले दिवंगत गिरिजाप्रसाद कोइराला आदरणीय नेतालाई त्यसको निम्ति कन्भिन्स गरेको थिएँ। म आज यो सम्मानित सदनलाई यो जानकारी होस् भनेर म यो कुरा प्रश्न गर्न चाहन्छु। द्वन्द्वकालीन विषयका मुद्दाहरूमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिई उचित निष्कर्षमा पुर्याउन पनि म यो सम्मानित सदनसँग अनुरोध गर्न चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि धेरै मेहनत गरेर अहिले यो विधेयक जो यहाँ विचाराधीन छ त्यसमा राजनैतिक सहमति बनाउने निकै ठुलो प्रयास सहित प्रमुख राजनीतिक दलहरूको बीचमा एक किसिमको समझदारी, यसलाई सहमतिबाट टुङ्ग्याउने समझदारी भएको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री शिशिर खनाललाई सम्मान्य प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, मैले हजुरलाई पठाएको लिखित प्रश्न बाहेक अर्को एउटा थप प्रश्न पनि छ। मलाई जनताहरूले सोध्न भनेर पठाउनु भएको प्रश्न उत्तर गाह्रो छैन भन्ने मैले बुझेको छु, त्यही भएर राख्दैछु। 2073 साउनमा यहाँको नेतृत्वको सरकारले तराई मधेस र थारूवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो। त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। 7 वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ। थारूवट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ। रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? त्यस्तै करोडौँ खर्च गरेर बनेको उच्च स्तरीय शिक्षा आयोगले बनाएको रिपोर्ट पनि आजसम्म सार्वजनिक भएको छैन। त्यो हुन्छ कि हुँदैन? त्यस्तै गरी पछिल्लो उपनिर्वाचनमा यहाँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर हाम्रा उम्मेदवारहरू हराउन जिल्ला जिल्ला जानुभयो। गठबन्धनका उम्मेदवारलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो। त्यो आश्वासन आफैमा आचार संहिताको विपरीत थियो कि थिएन, त्यो नैतिकताको प्रश्न म आज सोध्दिनँ। म आज तपाईँलाई म के सोध्न चाहन्छु भने त्यो हेलिकप्टरको खर्च जनताको रगत पसिनाले उठेको करले तिर्छ कि हजुरको गोजीबाट तिरिन्छ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, म प्रश्नकर्ता माननीयलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले धेरै गम्भीर र संवेदनशील प्रश्न अगाडि सार्नु भएको छ। यो कुरा साँचो हो कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारूवट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु। म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु। तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ। त्यस्तै तराई मधेस र थारूवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ। तर मैले यहाँ जानकारी गराइसकेँ, यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ। देशको शान्ति सुरक्षा र अमन चयनमा खलल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री ज्ञानबहादुर शाही, उहाँलाई प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। र साथसाथै भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु। र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, हाम्रो पार्टीको तर्फबाट प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन्। यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ? र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई 8,460 जना पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्य कोषबाट गएको छ। तर ती 8,460 जना लडाकु को हुन्, कहाँ छन्,
उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु, स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7 देखि 8 हजार जना मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8,460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौँ रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप। तपाईँलाई नै छ त्यो आरोप। तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन म अनुमति दिन्छु। सभामुख महोदय, म फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा। अब पहिलो कुरा, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा, यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको रामशरण महत, प्रकाश शरण होइन, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। र यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। त्यसै गरी अर्का प्रश्नकर्ता मान्य श्री दीपक कार्कीज्यूलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो र म आबद्ध दल जनता समाजवादी पार्टी नेपालको तर्फबाट नागरिकता सम्बन्धीको प्रश्न छ। जन्मसिद्ध नागरिकता प्राप्त गरिसकेको नागरिकका सन्तानले कहिले नागरिकता पाउने हुन्? बाउको नागरिकता वंशज छ तर छोराछोरीले जन्मसिद्धका नागरिकता पाएछन्। यसकारण
जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकहरूको फास्ट ट्र्याकबाट कानुन ल्याई अविलम्ब नागरिकता दिन सकिन्छ कि सकिँदैन? सम्माननीय प्रधानमन्त्रीज्यू, यसअघिको सार्वजनिक सदनले दुई पटक नागरिकता विधेयक पारित गरी तत्कालीन सम्माननीय राष्ट्रपतिका पठाउँदा प्रभावित नभई उक्त विधेयक अड्किएको छ। वर्तमान सम्माननीय राष्ट्रपतिज्यूले त्यो नागरिकता विधेयक प्रमाणित गर्नुहुन्छ कि गर्नुहुन्न? उक्त नागरिकता विधेयकप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको के धारणा छ? र सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भइसकेपछि 6 महिनाभित्र नागरिकता समस्या समाधान गर्छु भन्नुभएको थियो। आज 5 महिना बितिसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई 1 महिनाको अवधि छ। यसभित्र नागरिकता संविधान समस्याको समाधान होस् भन्न आम नागरिकको चाहना छ। धन्यवाद। अब सम्मानीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नागरिकता सम्बन्धी विषयको संवेदनशीलताबारे हामी सबै विज्ञ नै छौँ र योभन्दा अगाडिको सदनबाट, प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट समेत जन्मसिद्ध बाबुआमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ। पहिलो पटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा, यो कुरा पनि हामी सबैको जानकारीमा छ। र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ। तर दोस्रो पटक तत्कालीन सम्मानित राष्ट्रपतिजीले न त्यसलाई खारेज भनियो, न त्यसलाई फेरि फिर्ता पठाउने कुनै प्रावधान थियो, न त्यसलाई अरू केही गर्न सकिने स्थिति नै थियो। खालि प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता मात्रै थियो। संविधानले कहीँ कतै ठाउँ दिएको थिएन। तर राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ। न फिर्ता, न खारेज, न अरू कुनै बाटो, त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै। अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद, कानुनविद, राजनीतिज्ञहरूसँग छलफल चलिरहेको छ। र म के कुरा प्रश्न गर्न चाहन्छु भने, हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महान्यायाधिवक्ता, अहिलेका महान्यायाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो, उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन, उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो। र त्यो सुझावको आधारमा मैले सम्माननीय राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ। यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा। राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद, संविधानविदहरूको राय लिएर मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ। र अब यही सदनमा दुईटै सम्भावना म देख्छु। त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो, अर्को बाटो फेरि यही सदनबाट नै, अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुन सक्छ, या अर्को क्याबिनेटबाट डिसिजन गरेर राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुन सक्छ। तर अब त्यो विधेयकलाई खारेज गरेर
फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन्। फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो। त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई, अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ, सदन बाहिर पनि छ। त्यसकारण यो विषयमा छलफल चलेको छ। मान्य सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने 1 महिनाभित्रै यसको टुङ्गो लाग्छ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री मेटमणि चौधरीको तर्फबाट मान्य श्री शेरबहादुर कुँवरलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यूको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ। नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले VVIPका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौँ अहिलेका VVIPहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ। बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन। जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ। यो अवस्था कहिलेसम्म रहने? समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुनअनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तबकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो VVIPहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र यो हामी सँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री अनिता देवीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय मार्फत सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। किसानहरूलाई धानको बिउ छर्ने समय आइसक्यो। हामी आफ्नो जिल्ला क्षेत्रमा जाँदा किसानहरूको एउटै माग हुन्छ, यसपालि पनि मल र बिउ समयमा पाउँछ कि पाउँदैनन्?
किसानहरूको माग पुरा गराउन जनमत पार्टीले लामो समयसम्म किसान आन्दोलन पनि गर्यो। जनमत पार्टीका नेता कार्यकर्ताहरूले गोली समेत खाए, जेलसम्म गए। अझै अनेकौँ झुठा मुद्दाहरू किसान आन्दोलनकारीहरूमाथि लगाइएकै छ। त्यो फिर्ता लिने पहल पनि सरकारले गरेन। के यो सरकारले पनि किसानहरूलाई बेवास्ता गर्ने र किसान आन्दोलनकारीहरूलाई दमन गर्ने नीति नै लिएको हो त? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्यहरूलाई जानकारी भएकै विषय हो कि हाम्रो कृषिको उत्पादन र उत्पादकत्व मौसमी प्रणालीमा आधारित रहँदै आएको छ। किसानहरूलाई समयमा नै मल र बिउ उपलब्ध गराउन रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा नै स्थापना गर्ने सम्बन्धमा गम्भीर ढङ्गले अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। सर्वसुलभ तरिकाले रासायनिक मल उपलब्ध गराउन रासायनिक मलमा अनुदान दिनुको साथै भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन मैले बेलैमा कृषि मन्त्रालय लगायत सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छु र कृषि मन्त्रालयबाट यस सम्बन्धी कार्य अगाडि बढी पनि सकेको छ। यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषिलाई र किसानहरूको हितलाई अनि उत्पादन र रोजगारी सृष्टिको कुरालाई उच्च प्राथमिकता दिइने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री सर्वेन्द्रनाथ शुक्लालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न छ कि भ्रष्टाचार निवारण सम्बन्धी ऐन कानुन, सुशासन अनुरूप राज्यको आचरण र सम्बन्धित निकायहरूबीच तालमेलको अभावले गर्दा भ्रष्टाचार विरुद्धका काम कारबाही यथेष्ट रूपमा अगाडि बढ्न सकेको छैन। यो समन्वय कहिलेसम्म गर्ने र कसरी हुने, यसबारे सरकारको योजना केही छ भने जानकारी पाऊँ। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, भ्रष्टाचारलाई कुनै किसिमबाट पनि छुट दिनु हुँदैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गरी सबै प्रकारका अनियमितता, विकृति र विसङ्गतिलाई अन्त्य गर्ने दृढ इच्छा शक्तिको साथ सरकार अगाडि बढिरहेको जानकारी म गराउन चाहन्छु। अहिले यहाँ कतिपय सन्दर्भमा के भन्ने र प्रचार गर्ने पनि गरिएको छ भने यो नक्कली भुटानी शरणार्थीको इस्युलाई मात्रै सरकारले ध्यान दिएको छ कि भन्ने किसिमले प्रचार गरिएको छ। म मान्य सदस्यको प्रश्नको उत्तर दिँदै यो सम्मानित सदनलाई के जानकारी गराउन चाहन्छु भने अहिलेको सरकारले यो नक्कली भुटानी शरणार्थीको इस्यु मात्रै होइन, अन्य तमाम विगतका ठुल्ठुला घटना जो विवादमा रहे ती सबैको छानबिन गर्ने कुरा, सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ठुल्ठुला केसहरूलाई छानबिन गर्ने र दोषीलाई कारबाही गर्ने कुरा, अनि राजस्वमा भएका ठुल्ठुला चलखेलहरूलाई छानबिन गर्ने कुरा, अनि अरू पुँजी बजारसँग सम्बन्धित ठुल्ठुला सेटिङहरूलाई भत्काउने कुरा सरकारले सुरु गरिसकेको जानकारी म गराउन चाहन्छु। त्यसकारण यी भ्रष्टाचारसँग सम्बन्धित विषयका निम्ति आवश्यक परे ऐनहरूमा संशोधन गर्ने, आवश्यक ऐनहरू निर्माण गर्ने कुरालाई पनि अगाडि बढाउन जरुरी छ। यथार्थमा आज देश जसरी आर्थिक, राजनैतिक, सांस्कृतिक रूपले पनि गम्भीर अप्ठ्यारो स्थितिबाट गुज्रिनु परेको छ, त्यसको एउटा र भन्न सकिन्छ मुख्य कारण संस्थागत भ्रष्टाचार नै हो। चौतर्फी भ्रष्टाचार र विकृतिले गर्दा देश निकै अप्ठ्यारो ठाउँतिर जान थालेको हुनाले म यो सम्मानित सदनसँग र यसका सबै राजनीतिक नेतृत्वसँग अपिल गर्न चाहन्छु। हामीलाई अहिले एउटा अवसर छ आफूलाई सच्याउने, राजनीतिक दलहरू, यो सम्मानित सदनलाई पनि एउटा ठुलो ऐतिहासिक अवसर छ। भ्रष्टाचार र विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध एउटा नयाँ अभियानको थालनी गरेर देशलाई एउटा साँच्चै लोकतन्त्र र गणतन्त्र, जनताको लागि, देशको लागि, विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि सबैभन्दा राम्रो व्यवस्था हो भन्ने प्रमाणित गर्ने एउटा अवसर
हामीलाई प्राप्त छ। यो अवसर हामी कसैले गुम्न नदिउँ भनेर म अपिल गर्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री गङ्गाराम चौधरीलाई सम्मानीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई मेरो प्रश्न। पहिलो प्रश्न, 2072 सालको टिकापुर घटनालाई लक्षित बनाएर गरेको सर्वोच्च अदालतको फैसलालाई भूमिपुत्रहरू र नागरिक मुक्ति पार्टीले सम्मान गर्दछ। साथै सम्मानित सर्वोच्च अदालतको फैसलालाई सबैले सम्मान गर्नुपर्नेछ र गर्नु पनि पर्दछ। तर सम्माननीय सभामुख महोदय, पहिचान सहितको आफ्नो हक अधिकार माग्दा गरिएको आन्दोलनमा सम्मानित सर्वोच्च अदालतबाट गरिएको फैसला न्यायपूर्ण भयो र थारूहरूले 2072 सालमा आफ्नो हक अधिकार पहिचान माग्दा घुसपैठ गरी घटाइएको पूर्व योजना सहितको टिकापुर घटना किन राजनीतिक घटना भएन? म प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको जवाब सभामुख मार्फत मैले माननीय गृहमन्त्री र सम्माननीय प्रधानमन्त्रीज्यूबाट पाउनै पर्छ। दोस्रो प्रश्न, सभामुख महोदय, माननीय रेशम चौधरी लगायत टिकापुर राजबन्दीहरू अन्यायमा परेका छन्। टिकापुर घटनापछि ग्रिसलाल चन्दको संयोजकत्वमा लाल आयोग प्रतिवेदन तयार गरिएको थियो, तर हालसम्म त्यो लाल आयोग प्रतिवेदन कहाँ छ, कोसँग छ, त्यसको जिम्मेवारी कसले लिएको छ, त्यो प्रतिवेदन सरकार किन लुकाइएर राखेको छ? सम्मानित अदालतको फैसला स्वीकारेर हाम्रा नेता जेलमा बस्नुपर्ने, तर सरकारले सम्मान्य अदालतको फैसला नतिर्ने? सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न नदिएको जानकारी अहिले सम्मान्य प्रधानमन्त्रीज्यूबाट मैले पाएँ, तर सम्मानित सर्वोच्च अदालतले लाल आयोग प्रतिवेदनलाई सार्वजनिक गर्न दिएको आदेशलाई पनि हालसम्म सरकारले सार्वजनिक गराउन नसक्नु कति अन्यायपूर्ण छ। सभामुख महोदय, त्यो लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न आखिर सरकारलाई बाधा अर्चन हुने समस्या के छ, कहाँ छ, त्यसको के रहस्य लुकेको छ? त्यो प्रतिवेदनमा कुन जाडुको छरी छ? अरू को फस्दैछन् त्यो प्रतिवेदनमा? कतै अरू राजनीतिक दलका कार्यकर्ता र नेता बचाउनलाई त्यो प्रतिवेदन लुकाएर राखेको त होइन? सभामुख महोदय, म सभामुख महोदय मार्फत आज प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे, लाल आयोग प्रतिवेदन सार्वजनिक गर्न किन सरकार डराइरहेको छ? र अन्तमा मैले सभामुख महोदय, भर्खरै टिकापुर घटनाको कारण 7 वर्ष जेल जीवन बिताउने सीताराम थारू निर्दोष साबित भएर कारागार मुक्त भएका छन्। उहाँको 7 वर्ष जेल जीवनको क्षतिपूर्ति कसले दिने? त्यसैले सभामुख महोदय, टिकापुर घटनामा सफाई पाएका ती सबै निर्दोषलाई सरकारले अविलम्ब क्षतिपूर्ति दिनुपर्छ। र अन्तमा मेरो तेस्रो प्रश्न के छ भनेपछि, हालसम्म सुदूरपश्चिम सरकार बन्न नसक्नुको राज के हो? सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई, सामान्य प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहे। सरकार बनेको 5 महिना पुग्दैछ, हालसम्म सुदूरपश्चिम सरकार बनाउन नसक्ने सरकार के कारणले बन्न सकेको छैन? धन्यवाद। सम्मानीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्य सदस्यले एउटा प्रश्नको ठाउँमा 4-5 वटा प्रश्न जोडेर गर्नुभयो। केही छैन, ठिक छ। लाल आयोगको प्रतिवेदनबारे मैले अघि नै प्रश्न गरिसकेको छु र सरकार यो प्रतिवेदन सार्वजनिक गर्ने पक्षमा नै छ भन्ने कुरा पनि मैले अघि नै भनिसकेको छु। किनकि म नै प्रधानमन्त्री हुँदा नै यो आयोग गठन भएको हुनाले, तर त्यसमा जे व्यवहारिक र कानुनी जटिलता छन् तिनलाई फुकाएर मात्रै त्यसलाई सार्वजनिक गर्न सकिन्छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। र राजनीतिक आन्दोलनका कारण जेल जीवन बिताइरहेका बन्दीहरूका सम्बन्धमा सरकारको यसै सम्मानित संसदमा विधेयक प्रस्तुत भइसकेको छ र विधेयक छिटै निष्कर्षमा पुग्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। खालि थरुहट आन्दोलनसँग सम्बन्धित मात्र होइन, मधेस आन्दोलन लगायत अन्य आन्दोलनसँग सम्बन्धित बन्दीहरूको रिहाईको विषय पनि त्यो विधेयकमा रहेको जानकारी पनि म गराउन चाहन्छु। त्यो विधेयक यसै सदनमा दर्ता भइसकेको छ र हामी छिटै त्यसलाई पारित गर्दैछौँ र त्यो विधेयकको बाटो गरी अनि बन्दी रिहा गर्ने बाटो पनि हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि म प्रश्न गर्न चाहन्छु। तपाईँले रेशमलाल चौधरीको बारेमा जसरी प्रश्नसँग प्रश्न राख्नु भएको छ,
म के विश्वास दिलाउन चाहन्छु भने रेशम चौधरीको विषयमा हामीले यस अगाडि पनि अध्यादेश ल्याएर भए नि उहाँलाई छुटाउने प्रयास हामीले गरेकै हो। अदालतबाट जे फैसला भए पनि छिटो फैसला होस् भन्नको निम्ति हामीले सबैतिर कुनै न कुनै रूपमा आवाज उठाएकै हो र अहिले टुङ्गिएको छ। अब यो विषयलाई कसरी समाधान गर्ने विषयमा हामी निकै गम्भीर छौँ र मलाई विश्वास छ यसको छिटै एउटा टुङ्गोमा हामी पुग्नेछौँ। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई सम्माननीय प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीजीले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउने भन्नुहुन्थ्यो। ती दुवै देश कस्ता थिए? अहिले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो? नक्कली भुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर, मानव बेचबिखन तथा वसार पसार, सङ्गठित अपराध, सरकारी कागजात छाप तथा दस्तखत कृत्य, सार्वजनिक सम्पत्ति दुरुपयोग, सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ वसार पसार, ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारबाही हुने हो त्यो यहाँले केही अनुमान गर्नुभएको छ? यसमा प्रधानमन्त्री हुनुभएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र? यति बेलै 3 दलबीच सहमति पनि भयो समिति भागभन्दा लगायतमा। यो नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन? महान्यायाधिवक्ताको कार्यालयले तत्कालीन सरकारी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्तै गर्न लगाएन। के यो नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महान्यायाधिवक्ताको कार्यालयले फलानालाई छोडिदिनु, फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि अथवा मुद्दै नलाग्ने हो कि? र महान्यायाधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीद्वारा त्यस्तो आदेश जाने हो कि? र साथसाथै खोप विश्वविद्यालय विधेयक पारित नभई ज्ञानमा आधारित अर्थतन्त्र निर्माण कसरी हुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रश्न पारिसकेको छु। सरकार पुरै दृढ छ, कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन, कुनै पनि अपराधीलाई छुट दिइने छैन। यति भनिसकेपछि म मान्य सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रश्न गर्न चाहन्छु भने यो केस चाहिँ, यो इस्यु भनौँ मुद्दा अब कुनै पार्टी विशेषको, सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन। यो आम जनताको विषय भइसकेको छ। यो विषय राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ। सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ। एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने, निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन। यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ। गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु। मैले खोप विश्वविद्यालय आफैले पनि गएर त्यसको अध्ययन अनुगमन गरेको छु। मेरो रुचि छ त्यसमा, त्यसकारण यसलाई अगाडि बढाउने कुरामा म मान्य सदस्यलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण
भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला? यति हो। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाब मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै। तर भारतसँगको हाम्रो सिमाना, खुला सिमाना, हाम्रो आर्थिक, व्यापारिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनीतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ। धन्यवाद। त्यस्तै अर्का प्रश्नकर्ता मान्य सदस्य श्री प्रभु शाहलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्मान्य सभामुखज्यू मार्फत सम्मान्य प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिलेसम्म नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति हो? उनीहरू किन नेपाल त्यागे? नेपाल छोडेपछि उनीहरूको सम्पत्तिको अवस्था के छ? विदेश लग्यो भने के कति सम्पत्ति लग्यो? यसलाई रोक्न सरकारले अहिलेसम्म के कस्तो कदम चालेको छ? विदेशमा नेपालीहरूले लुकाएर राखेको ब्ल्याक मनी कति हो र त्यसको छानबिन र फिर्ता ल्याउन सरकारले के गरिरहेको छ? आज नेपालमा किन नेपालीहरू भविष्य देख्न छोड्यो? त्यससँगै अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन के भइरहेको छ? अपराधीलाई कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन? पीडितहरूले न्याय पाउँछ कि पाउँदैन? धन्यवाद। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपाली नागरिकता त्यागी विदेशमा बसोबास गर्दै आएका नागरिकको गृह मन्त्रालयबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली नागरिकले नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी विदेशमा लैजान नपाउने कानुनी व्यवस्था रहेको कुरा हामी सबैलाई थाहा नै छ। विद्यार्थी र पर्यटक भिसामा जाने व्यक्तिहरूले लगेको विदेशी मुद्राको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समय समयमा प्रकाशन गरेकै छ। जहाँसम्म गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनु भयो, म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ। अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ, त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु। मदन आश्रितको बारेमा पनि नयाँ चेहराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु। तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, सभामुख मार्फत सम्मानीय प्रधानमन्त्रीजीलाई केही प्रश्न राख्न चाहन्छु। 2063 सालपछि ठुला भ्रष्टाचारका काण्डहरू पोखरा विमानस्थल, आयल निगमको जग्गा खरिद, काठमाडौँ निजगत फास्ट्याग, वाइड बडी जहाज खरिद, ओम्नी काण्ड, नेपाल ट्रस्टको जग्गा लिज प्रक्रिया, एनसेलको कर छुट, बालुवाटारको ललिता निवास जग्गा काण्ड छानबिन कहिलेदेखि सुरु हुन्छ? साथै आम नेपाली नागरिकले राजनीति रहित गुणस्तरीय सहज एवं सुलभ तरिकाले शिक्षा, स्वास्थ्य, न्याय एवं रोजगारी र किसानले समयमै मल, बिउ र उत्पादनको चाहिँ उचित बजार पाउने दिन कहिले आउँछ? र अर्को एउटा प्रश्न छ कि ललितपुर आन्तरिक राजस्व कार्यालयको एउटा कागजात बाहिर आएछ। नेपालको सबभन्दा महँगो शुल्क लिने उलेन्स स्कुलको आयकर माफ गरिएको छ र जहाँ बुढा निकण्ठमा नेपाली विद्यार्थी, गरिब विद्यार्थी छात्रवृत्तिमा पढ्छ त्यहाँ आयकर लिने गरिन्छ। यस्तो परम्परा कहिलेसम्म रहन्छ? धन्यवाद। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। मान्य सदस्यज्यूले उठाउनु भएको यो प्रश्नका उत्तरहरू मैले अघिल्ला उत्तरहरूमा दिइसकेको छु। त्यसकारण यी सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले
लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु र अन्य विषयहरू चाहिँ को बारेमा तपाईँले ध्यान आकर्षण गराउनु भएको छ। ध्यान आकर्षण भएको कुरा पनि म जानकारी गराउँछु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री योगेन्द्र मण्डललाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्नभन्दा पनि संसदको पहिलो बैठकमा प्रधानमन्त्रीज्यूले आफ्नो भनाइ राख्दा धेरै राम्रा उच्च विचार, देश बनाउने विचारहरू राख्नु भएको थियो। त्यो विचारहरू अहिले पनि झल्झली आइरहेछ। त्यो मध्ये बेरोजगारी, 50 लाख गरिब किसानहरूको कुरा उठाउनु भएको थियो। त्यसमा पनि विशेष गरी नागरिकताको विषय 6 महिनाभित्र नागरिकताको समस्या समाधान गर्छु भनेर भन्नुभएको थियो। त्यसै सन्दर्भमा अहिले भर्खर प्रधानमन्त्रीले जवाब पनि दिनुभयो, 1 महिनाभित्र गर्छु। र यो 1 महिनाभित्र गर्छु भन्दाखेरि हामी कति प्रतिशतले विश्वस्त हौँ कि कन्फर्म यसपालि 1 महिनाभित्र यो नागरिकता हुन्छ, यो मेरो प्रश्न हो। र सँगसँगै अहिले सुन्नमा आएको खास गरी खेलाडीहरू जुन अन्तर्राष्ट्रिय खेलाडी जुन भएको छ, अहिले हाम्रो नेपालको जुन गौरव हामीलाई गौरव दिलाएको छ, ती खेलाडीहरूलाई रकम दिने, आर्थिक सहयोग गर्ने सरकारले घोषणा गर्ने र त्यो चाहिँ पहिला पनि घोषणा गरेको र भर्खर अस्ति घोषणा गरेको पनि पहिला पनि नपाएको भन्ने सुन्न आएको छ। के हो, म अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नागरिकता समस्या समाधान सम्बन्धमा म प्रधानमन्त्री हुँदै गर्दा 2टा गठबन्धन अगाडि आए। बडो यो पनि एउटा संयोग नै भन्नुपर्दछ। र दुवै गठबन्धनले साझा न्यूनतम कार्यक्रमको घोषणा गर्दै गर्दा नागरिकताको मुद्दालाई 6 महिनाभित्र समाधान गर्ने कमिटमेन्ट, प्रतिबद्धता व्यक्त गरिएको छ। यहाँ अघि मान्य सदस्यले 6 महिनामध्ये 5 महिना बित्यो, अब कति लाग्छ भनेर सोधेको सन्दर्भमा मैले केही व्याख्यासहित अब 1 महिनाभित्र यसलाई टुङ्ग्याउन सकिन्छ भनेर मैले विश्वास दिलाएको छु। तपाईँले प्रतिशतमा सोध्नुभयो, 1 महिनाभित्र मेरो विचारमा 100% नै यो समस्या समाधान गर्नुपर्छ, गर्न सकिन्छ। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दीपक गिरीलाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यू, म सम्मान्य सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई एउटा प्रश्न राख्न गइरहेको छु। 7 दशक पहिला विक्रम सम्वत 2011 सालमा स्थापना भएको दाङ तुलसीपुर स्थित ऐतिहासिक र मध्यपश्चिम जनताको लागि महत्त्वपूर्ण तरिगाउँ विमानस्थल हालसम्म स्तर उन्नति हुन सकेन। हाल तपाईँको प्रधानमन्त्री कालमा ATR 72 वा सो सरह जहाज अवतरण र उडान गर्न सक्ने गरी सो विमानस्थलको धावन मार्ग स्तर उन्नति हुँदैछ भन्ने र चर्चा चलेको छ। आगामी अब 2080-81 तरिगाउँ विमानस्थलको धावन मार्ग स्तरोन्नति गर्न नेपाल सरकारसँग के कस्तो योजना र रणनीति रहेको छ? धन्यवाद। जय नेपाल। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, देशको एउटा मेरुदण्डकै रूपमा रहेको हवाई सेवालाई सुरक्षित, भरपर्दो, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकार प्रयत्नशील रहेको कुरा म जानकारी गराउन चाहन्छु। दाङ तुलसीपुर स्थित तरिगाउँ विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा विकास गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सम्भाव्यता अध्ययन गरिसकेको छ। यसलाई स्तरोन्नति गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। हामीले अन्तर्राष्ट्रिय स्तरको विमानस्थल निर्माणको कुरालाई प्राथमिकतामा राखेका छौँ, तर त्यसको बारेमा जति गम्भीर ढङ्गले विचार गरिनुपर्ने हो, कुन हवाई मैदान सबभन्दा पहिला बनाउनु पर्ने हो, कुन पछि बनाउनु पर्ने हो भन्नेमा कहीँ न कहीँ हामी चुकेको महसुस हुन्छ। हामीले फास्ट ट्र्याक भनेर अरबौँ खर्च गरेर फास्ट ट्र्याक रोड बन्दैछ, सेनाले त्यसलाई
अगाडि बढाइरहेको छ। यहाँहरूलाई जानकारी भएकै छ, केही दिन अगाडि मात्रै म लगायत सरकारको एउटा उच्चस्तरीय टोलीले त्यसको अनुगमन भ्रमण पनि गर्यो। त्यो फास्ट ट्र्याक रोड यथार्थमा तराई मधेसलाई र मुख्यतः निजगढ विमानस्थललाई टार्गेट गरेर बनाउने निर्णय गरिएको हो। त्यसकारण निजगढ विमानस्थललाई अगाडि बढाउने कुरामा पनि सरकार प्रतिबद्ध छ र समग्रमा नेपालको हवाई सेवालाई व्यवस्थित गर्ने कुरामा सरकार दृढताको साथ अगाडि बढेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता माननीय सदस्य श्री रघुजी पन्तलाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सभामुख महोदय, सबभन्दा पहिला त म सभामुख महोदयलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न सोध्न पाइने हाम्रो नियमावलीको दफा 56 को 1 मा उल्लेख भए पनि 5 महिनापछि आज यो सुदिन आएको छ। यसको लागि सभामुखज्यूको पहल गर्दैलाई धन्यवाद, प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद। प्रधानमन्त्रीज्यूलाई हेर्न त बडा विशेष समय पनि बोल्नु पर्यो, आकस्मिक समयमा पनि बोल्नु पर्यो। जनता दुब्लाएर गएका छन्, मारमा परेका छन्, महँगीमा परेका छन्, आर्थिक मन्दी छ। यी सबैको बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न पाइयोस् यो संसदमा भनेर पटक पटक आग्रह गरियो। केही नलागेर 0 आवरमा प्रधानमन्त्री कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने, सूचना जारी गर्नुपर्ने अवस्था पनि आयो। धन्यवाद छ। आज धेरै दिनपछि देखेर होला प्रधानमन्त्रीज्यू, मेरो आँखालाई भ्रम परेको त होइन होला, प्रधानमन्त्रीज्यू पहिलेभन्दा ह्यान्डसम देखिनु भएको छ। झन् दौरा सुरुवाल लाएर आउनु भएको छ, खाइलाग्दो पनि देखिनु भएको छ। कामना छ प्रधानमन्त्रीज्यू जति खाइलाग्दो देखिनु भएको छ, नेपाली जनता पनि छिटै नै त्यस्तै खाइलाग्दो देखिउन्। म अब आफ्नो प्रश्नतिर जान चाहन्छु सभामुख महोदय। तर प्रश्न सोध्नुभन्दा अगाडि म अर्को एउटा प्रश्न गर्न चाहन्छु। यो प्रश्न कसले आउट गर्यो? मेरो प्रश्न, अरू सांसदहरूको प्रश्न कसले आउट गर्यो? यो संसदभित्र प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न सोध्ने विशेषाधिकार सांसदको मात्रै हो। सांसदले त्यो प्रश्न नसोध्दै ती प्रश्नहरू अखबार र सञ्चार माध्यमहरूमा आउनु उपयुक्त हुँदैन। मैले बुझेसम्म यस्ता विषयहरू सांसदको विशेषाधिकारसँग सम्बन्धित कुरा हुन्। यो जहाँबाट गएको भए नि म यसलाई ठुलो इस्यु बनाउन चाहन्न, तर आइन्दा यहाँ प्रश्न सोध्नुभन्दा अगाडि सांसदले सोधिने प्रश्नहरू आउट हुनु हुँदैन। हाई स्कुलको प्रश्न आउट भए पनि, कलेजको प्रश्न आउट भए पनि, संसदको प्रश्न आउट भए पनि त्यो राम्रो मानिँदैन। मेरो प्रश्न छ, यो नेपाल भारत सम्बन्धका विविध पक्ष 1950 को सन्धि लगायत ती विविध पक्षमा सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इमिनेन्ट पर्सन ग्रुपको प्रतिवेदन तपाईँको भारत भ्रमणको बेलामा दुवै प्रधानमन्त्रीले बुझ्ने काम हुन्छ कि हुँदैन? यदि भारत भ्रमणको बेलामा बुझ्ने काम भएन भने यो प्रतिवेदन तपाईँले नेपाल फर्केपछि कहिले बुझ्नुहुन्छ? लिम्पियाधुरा, कालापानी, लिपुलेख सहित मिचिएका भूमि फिर्ता गरी नेपाल भारत बीच सीमा समस्या समाधान गर्ने विषय तपाईँको भ्रमणको कार्यसूचीमा परेको छ कि छैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, माननीय सदस्यले मेरो अलि धेरै नै प्रशंसा भनौँ कि व्यङ्ग के भन्ने हो, त्यसको लागि धन्यवाद। म धेरै खाइलाग्दो भएको छु जस्तो लागेको छैन। मेरो तौल चाहिँ घटिराखेको छ, देख्दाखेरि तपाईँले राम्रो देख्नुभएछ। तपाईँको आँखालाई पनि धन्यवाद। अब अर्को चाहिँ मान्य सदस्यले बडो मार्मिक ढङ्गले राख्नुभयो। यो सदनमा मान्य सदस्यहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीलाई सोध्ने प्रश्न पहिले नै मिडियामा आउनु राम्रो होइन, यसमा सतर्क हुनुपर्छ र यसलाई रोकिनुपर्छ भन्ने कुरा। अघि एकछिन मेरो कार्यकक्षमा त्यहाँ थोरै व्यङ्ग जस्तो पनि भयो। एकजना मान्य सदस्यले भन्नुभयो पहिल्यै गएछ प्रश्न, मैले सोधेँ मेरो उत्तर पनि आछ कि छैन बाहिर? अब मेरो उत्तर पनि बाहिर आइसकेको छ भने त सदन बस्नै परेन। प्रश्न पनि आइसकेको छ, तर उत्तर आएको रहेनछ। कम्तीमा त्यो कुरा चाहिँ गनिमत भन्नुपर्छ। जहाँसम्म भारत भ्रमणबारे कुरा मान्य सदस्यले राख्नु भएको छ, यी सबै गम्भीर विषयमा इपिजी रिपोर्टदेखि लिएर
सीमा समस्यासँग सम्बन्धित विषयहरू, हाम्रो जमिनसँग सम्बन्धित विषयहरूमा पनि हामीले के कुरा प्रश्न गरेका छौँ भने हामी हाम्रो 1 इन्च जमिन पनि हामी छोड्न सक्दैनौँ, हामीलाई छिमेकीको 1 इन्च जमिन पनि चाहिँदैन। यो नीति अन्तर्गत हामी नेपालका सबै राजनीतिक दलहरू र यो सम्मानित सदन सबै नै हामी एकमत नै छौँ। त्यही मान्यताभित्र रहेर नै भारत सरकारसँग कुराकानी हुन्छ। जहाँसम्म त्यसलाई बुझ्ने या नबुझ्ने कुरा रिपोर्टलाई या देशभित्र आएपछि के हुन्छ भन्ने कुरा भारत भ्रमणमा गएर कुरा गरिसकेपछिको परिस्थितिमा मात्रै भन्न सकिन्छ। तर म के विश्वास दिलाउन चाहन्छु भने नेपालको राष्ट्रिय हित, नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनतामा कुनै किसिमको सम्झौता या कुनै किसिमको भ्रम पर्न दिइने छैन। यति विश्वास चाहिँ म दिलाउन सक्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री दिलेन्द्र प्रसाद बडुललाई सम्मान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीलाई मेरो प्रश्न छ। सम्माननीय प्रधानमन्त्रीको आसन्न भारत भ्रमणमा देशको पश्चिमोत्तर सीमा कालापानी, लिफुलेक र लिम्पियाधुराको सीमा विवादको एजेन्डा समावेश छ या छैन? यस सन्दर्भमा उच्चस्तरीय वार्ताको कूटनीतिक तयारी के छ? स्पष्ट जानकारी चाहियो। हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित रहेको कुरा यो सम्मानित सदनलाई जानकारी नै छ। राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी छिमेकी राष्ट्र लगायत सबै मित्र राष्ट्रसँग देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता, पारस्परिक सम्मान र लाभका आधारमा द्विपक्षीय सम्बन्ध विस्तार गर्ने नेपालको परराष्ट्र नीतिलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सीमा सम्बन्धी सबै समस्याहरू पनि कूटनैतिक माध्यमबाट समाधान गरिने र छिमेकी मित्र राष्ट्रहरूसँग सौहार्द र घनिष्ठ सम्बन्ध कायम गर्ने नीति सरकारले लिएको छ। नेपाल भारत सम्बन्धका विविध पक्षहरूलाई पुनरावलोकन गरी समसामयिक बनाउने कार्यमा कूटनीतिक पहलहरू जारी रहेको जानकारी पनि यस सम्मानित सदनलाई गराउन चाहन्छु। नेपाल आफ्नो 1 इन्च भूमि पनि अन्य राष्ट्रलाई नदिने र अरू राष्ट्रको भूमि नलिने सिद्धान्तमा अडिग छ। यसै सिद्धान्तमा रहेर छिमेकीसँग सम्बन्ध कायम गर्न नेपाल प्रयत्नशील रहेको छ। मेरो निकट भविष्यमा हुने भारत भ्रमण पनि नेपालको बृहत्तर हित अभिवृद्धि गर्ने कार्यमा केन्द्रित रहने विश्वास म व्यक्त गर्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री विद्या भट्टराईलाई सम्मान्य प्रधानमन्त्रीसँग आफ्नो प्रश्न राख्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मेरो प्रश्नलाई गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास समेत राख्न चाहन्छु। पहिलो प्रश्न, भ्रष्टाचार व्यथिति र आर्थिक सङ्कटले आम नागरिकलाई आक्रोशित बनाएको छ। चर्चित काण्डका रूपमा हिजो चर्चामा आएका वाइट बडी, एनसेल, क्यान्टोनमेन्टमा भएको भ्रष्टाचार, ललिता निवास लगायतका काण्डहरूको फाइल कहिले खुल्छ? सम्मान्य प्रधानमन्त्रीज्यू, मेरो अर्को प्रश्न रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पहिचान गरी कारबाहीको प्रक्रिया अगाडि बढ्दा आम नागरिकमा उत्साह पैदा भएको छ, तर संशय पनि छ स्टन्ट र सस्तो लोकप्रियताका लागि मात्र हो कि? यदि होइन भने अनुसन्धानको निष्पक्षता र पारदर्शिता कसरी रहन्छ भन्ने आम नागरिकको जिज्ञासामा सम्मानित सदनलाई सम्मान्य प्रधानमन्त्रीज्यूले कसरी विश्वस्त बनाउन सक्नुहुन्छ? धन्यवाद। सम्मान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, भ्रष्टाचारसँग सम्बन्धित सबै प्रकरणको कानुन अनुसार अनुसन्धान र कारबाही हुने ब्यहोरा मैले अघिल्ला प्रश्नहरूका सन्दर्भमा पनि विस्तृत रूपमा र दृढताका साथ अगाडि राखिसकेको छु। सङ्गठित अपराध र भ्रष्टाचारलाई कुनै हालतमा छुट दिने छैन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाउन सरकार दृढ छ। सबै प्रकारका अनियमितता र भ्रष्टाचारजन्य कार्यहरूको अधिकार प्राप्त निकायहरूबाट छानबिन गरी टुङ्गोमा पुर्याउन र यस्ता सवालमा
निर्ममतापूर्वक कारबाही गर्न यो सरकार प्रतिबद्ध रहेको कुरा पनि म फेरि दोहोऱ्याउन चाहन्छु। जहाँसम्म भुटानी नक्कली भुटानी शरणार्थी बनाउने कुरा छ, यो 3 करोड करिब नेपालीहरूको आँखा केन्द्रित भएको र विश्वको ध्यान पनि केन्द्रित भएको हुनाले यो कुनै स्टन्टबाजी कसैले गर्ने कुरा सोच्नु पनि ठुलो भुल हुन्छ भनेर म राख्न चाहन्छु। हामी सबैको र देशकै इज्जतको प्रतिष्ठाको कुरा भएको छ यो, र भ्रष्टाचार र व्यथितिलाई रोक्ने प्रक्रियाको थालनी बिन्दु हुँदैछ यो नक्कली भुटानी शरणार्थीको इस्यु। त्यसकारण यसमा कुनै आशंका नगर्न र अहिले प्रहरीले जुन किसिमले गृह मन्त्रालय र प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढाएको छ, त्यहाँ कुनै दबाब कुनै हस्तक्षेप छैन, स्वतन्त्र ढङ्गले त्यो अगाडि बढेको विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो विषयमा मैले पर्याप्त व्याख्या गरिसकेको जानकारी सहित धन्यवाद। अर्का प्रश्नकर्ता मान्य श्री रामहरि खतिवडालाई सम्माननीय प्रधानमन्त्रीसँग आफ्ना प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, हामीले यो कार्यक्रम नियमावली अनुसार सुरुवात गऱ्यौँ। यसका लागि फेरि पनि म सभामुख र प्रधानमन्त्रीलाई नै धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न छ, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री भएको 5 महिनाभन्दा बढी समय नागिसक्यो। देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन्। देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के योजनाहरू प्रधानमन्त्रीले पेश गर्नुभएको छ? राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू के छन्? अझ ग्रामीण जनताको जीवन स्तर उकास्न कस्ता कार्यक्रमहरू जनताका बिचमा ल्याइँदैछ? भ्रष्टाचार निर्मूलनमा प्रधानमन्त्रीले प्रतिबद्ध गर्नुभएको छ। मेरो र तेरो भन्ने छुट्याउने प्रचलन हुन्छ हुन्न? र भूकम्प पीडितहरूलाई 72 सालमा गएको भूकम्पले क्षति भएका भूकम्प पीडितहरूलाई पहिलो किस्ताको 50,000 दिएर दोस्रो र तेस्रो किस्ताको घर बनिसकेपछि पनि अहिलेसम्म रकम नगएको 6,119वटा भूकम्प पीडितहरू छन्। उहाँहरूलाई कहिले त्यो रकम जान्छ र थप 1 लाख रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको थियो, त्यो पनि कहिले जान्छ भनेर अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, करिब यो प्रश्न पनि अन्तिम होला। प्रधानमन्त्रीलाई ह्यान्डसम देख्ने चलन पनि यहाँ देखेका छौँ। सधैँ प्रधानमन्त्री आएपछि अलि ह्यान्डसम देख्ने पद्धति पनि कम होला। संसदमा उपस्थित भयो भने अरूले पनि ह्यान्डसम देख्ने, हामीले पनि देख्ने पद्धतिको विकास होस्। एउटा अन्त्यमा प्रश्न छ, देशको संसद अहिले आमरण अनसनमा बस्नु भएको छ। सभामुखलाई विकास निर्माणका कार्यक्रम लिएर यो कुरा सदन र सरकारलाई जानकारी छ कि छैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रमा सुधार ल्याउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ र त्यसको निम्ति विभिन्न उपाय र कदमहरू चालिएको छ। मौद्रिक नीति र वित्तीय नीतिको बीचमा सामञ्जस्यता ल्याउनको लागि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका बीचमा लगातार छलफल बहस गर्दै सहजीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ। यी सबै सचेत र इमान्दार पहलकै कारण अहिले विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको छ। साथै राहदानी, श्रम स्वीकृति, राष्ट्रिय परिचय पत्र लगायतका सार्वजनिक सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधार भएको छ। विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमनलाई थप सशक्त बनाइएको छ। राज्यप्रति जनताको विश्वास बढ्दै गएको छ। मुलुकमा सुशासन कायम गर्ने सम्बन्धमा सरकार स्पष्ट मार्गदर्शनका साथ अगाडि बढेको कुराले आम नागरिकमा राज्य र सरकारप्रतिको भरोसा बिस्तारै बढ्न थालेको छ। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै कुनै पनि विषयमा सम्झौता नगर्ने र परिणाममा देखिने गरी कार्यान्वयन गर्न सरकार दृढ सङ्कल्पित छ। फौजदारी र सङ्गठित अपराधको जालो तोड्नका लागि गृह मन्त्रालयलाई स्पष्ट निर्देशन सहित अगाडि बढाइएको छ। भूकम्प पीडितको बाँकी किस्ता 2080 असार मसान्तसम्म भुक्तानी गराइने जानकारी पनि म गराउन चाहन्छु। यति भनिसकेपछि म अन्तिममा, हुन त 2064मा विस्तृत शान्ति सम्झौता भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि हामी आर्थिक
सामाजिक सांस्कृतिक शिक्षा स्वास्थ्यको दृष्टिकोणले हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको संक्षिप्त केही तथ्याङ्क राखेर म बिदा हुन चाहन्छु। 64 र अहिले 79 को तुलना गर्दा यो नेपाल सरकारकै तथ्याङ्क विभागको सूचना हो। म शिक्षाको क्षेत्रमा के प्रगति भयो, कहाँ समस्या छ। 2064 सालमा प्राइमरी स्कुलहरूको सङ्ख्या 30,924 थियो, अहिले त्यो बढेर 35,187 भएको छ। माध्यमिक तहका विद्यालयहरूको सङ्ख्या 10,636 थियो, त्यो अहिले बढेर 17,183 भएको छ। सेकेन्ड्री स्कुलहरूको उच्च माध्यमिकको 6,516 थियो 64 त्यो अहिले 10,984 भएको छ। अनि विद्यालयमा भर्ना हुनेको दर 64 मा 95% थियो, अहिले 97% पुगेको छ। त्यस्तै साक्षरता प्रतिशत 64 मा 61% थियो, अहिले त्यो बढेर 76% 76 भएको छ। स्वास्थ्यको क्षेत्रमा हस्पिटलको सङ्ख्या 2064 मा 102 हस्पिटल थिए, अहिले 201 हस्पिटल छन्। डाक्टरहरूको सङ्ख्या 2064 मा 1627 थिए, अहिले 30,133 डाक्टर भएका छन् र यो आफैमा एउटा ठुलो चुनौती भएको छ हाम्रो स्वास्थ्य क्षेत्रको निम्ति। अनि यो सरदर आयु 64 मा 64 वर्ष नै थियो नेपालीको सरदर आयु, अहिले त्यो बढेर 72 वर्ष भएको छ। अनि बाल मृत्यु दर 64 मा 48%, 1000 मा 48 बालबालिका मृत्यु हुने गर्थ्यो, अहिले त्यो घटेर 28 मा आएको छ। 5 वर्षभन्दा मुनिका बालबालिका मर्ने दर 64 मा 61 थियो, अहिले त्यो घटेर 33 मा आएको छ। उल्लेख्य सुधार यसबाट देख्न सकिन्छ। अनि इन्स्टिट्युसनल डेलिभरी अथवा अस्पतालमा या स्वास्थ्य केन्द्रमा गएर डेलिभरी बच्चा जन्माउने प्रक्रिया 64 मा 18% मात्रै जान्थे अस्पतालमा गएर बच्चा जन्माउने काम, अहिले 79%, धेरै ठुलो प्रगति त्यसमा देखिएको छ। त्यस्तै आर्थिक क्षेत्रमा पर क्यापिटा इन्कम चाहिँ पहिला 37,000 GDP थियो, अहिले 1,82,000 पुगेको छ। रेमिटेन्स 64 मा 17% थियो, अहिले 20% भएको छ। अनि माल निर्यात गर्ने 64 मा 13 थियो, अहिले घटेको छ, त्यो 7% मा घटेको छ। इम्पोर्ट 33% थियो, अहिले 43% मा बढेको छ। अनि कृषि मत्स्य पालन र चाहिँ फरेस्ट्रीमा 64 मा 32 थियो, अहिले 25 मा आएको छ। त्यस्तै म्यानुफ्याक्चरिङ काममा इङ्गेज हुनेहरूको सङ्ख्या 64 मा 1,77,550 थियो, अहिले 5,10,523 भएको छ। र यसरी समग्रमा हेर्दा गणतन्त्र आएपछिका सूचकहरूमा धेरैमा आयात निर्यात बाहेक अरू सबैमा गुणात्मक प्रगति रहेको तथ्याङ्क प्रष्टसँग हाम्रो नेपाल सरकारको तथ्याङ्क विभागले देखाएको छ। यो जानकारी सहित म बिदा हुन्छु। धन्यवाद।